हुनुहुन्थ्यो र त्यो कारणले गर्दा हाम्रो ऊर्जा चाहिँ एकदम मेन्टेन भएर रहन्थ्यो जतिखेर अलिकति पनि ऊर्जाले कम गर हामी कलाकारलाई हुन दिनु भएन किनभनेदेखि उहाँ आफै ऊर्जावान भएर उभिराख्नु भएको थियो अनि फिल्म खेल्दा पनि एकदमै रमाइलो सबभन्दा पहिला त खुसीको कुरो के हो भनेदेखि अहिले पनि अर्को अर्को सुटिङमा जाँदाखेरि म केदारो बुढा माग्ने बुढालाई चाहिँ सम्झिन्छु र भन्छु फोन गरेर यस्तो रमाइलो जतिखेर एकदम इन्टरटेन गरिराख्ने हामी टिममा एकदम मतलब स्क्रिप्ट भन्दा पनि हामी बाहिर चाहिँ एकदम इन्टरटेन गर्थ्यौँ मेरो सिन चाहिँ पूजा उहाँसँग मात्रै छ फेरि त्यसैले असाध्य रमाइलो सोच पिटीको चुलो लागिरहनु जस्तो कि ल है भन्न चाहन्छु सुदर्शन सर जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ यो रामकालीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ तपाईँ भन्न चाहन्छु मेरो काममा विश्वास गरिदिनुभएको छ र मलाई लाग्छ यहाँबाट यो सबैभन्दा जुनियर कलाकार नै मै होस् लाग्छ होइन सिनियर कलाकारहरूसँग मलाई काम गर्न मौका दिनुभयो त्यसको लागि धन्यवाद गर्न चाहन्छु र त्यही भन्न चाहन्छु म तपाईँ यसकै म भन्दैछु सबैलाई रामकाली पूजा चाहिँ अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले मुभीमा एकदम गर्नुभयो र त्यही हो आगामी दिनहरूमा पनि उहाँसँग काम गर्ने मौका पाऊँ त्यही भन्न चाहन्छु यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार गोवाललाई अनि गोवाललाई कहाँ हुनुहुन्छ थ्याङ्क यू सो मच पूजा आन्टी ओके राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ किनभने कहिले एकजना हुँदैन घरि अर्को हुँदैन घरि अलिक खल्लो लाग्दो रहेछ किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु र भोलि युट्युबमा हेर्दा पनि फिल्ममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ र मङ्गदाको कुरा गर्नुपर्दा मङ्गदाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु कि त्यो फिल हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला र त्यो टाइमै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो एकदमै धेरै धेरै धन्यवाद र जित्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि जित्दा आइ सरी मङ्गदा हामी बसिरहेको स्क्रिप्टको कुरा गर्दा यो क्यारेक्टर त साह्रै राम्रो छ कि अलरेडी जित्दाले यस्तो पहिला गर्नुभएको थियो तर उहाँले नै सोच्छ भन्दाखेरि मलाई एकदमै मनपर्ने कलाकार र गरौँ न त भन्ने खालको कुरा भएपछि मैले नै होला जित्दाले फोन गरेँ किन र फोन गरेपछि दुई तिन दिनपछि भेट भयो र भेट भएपछि एकदम पोजिटिभ रेस्पोन्स आयो र फेरि पनि टिमको हाइट अझै माथि बढ्दै गयो जित्दाको इन्ट्री भइसकेपछि र अझै राम कहानीलाई हेर्ने दृष्टिकोण फिल फरक हुँदै आयो त्यसपछि अब भुलसुन दाई भुलसुन दाई चाहिँ अब मामदा र भुलसुन दाईको जोडी जुन चाहिँ मेरी बासैमा सबैले रुचाउनु भएको थियो त्यो चिज मैले पनि फेरि पनि हेर्न चाहिरहेको थिएँ किनभने मैले पनि मेरी बास एकदमै हेर्थेँ त्यो हेर्दाखेरि दुईजना क्यामिस्ट्री छुटेको जस्तो फिल्म मलाई पनि हुन्थ्यो र त्यो चिज सँगै एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने रहर थियो र जुन चाहिँ मैले राम कहानीमा हेर्न पाएको छु र त्यसको लागि चाहिँ भदो बाइस त्यति मामदा र भुलसुन दाको के चाहिँ छ भने त्यो पनि एउटा अपडेट हुनेछ र भुलसुन दाई थ्याङ्क यू सो मच सँगै एकचोटि प्रेम सेयर गर्न पायौँ र हामीले एकदम रमाइलो पनि गऱ्यौँ भुलसुन दाई सानो सानो आँखा कसरी हेर्नु थाहा छैन त्यो रविन्द्रसँग त मैले अलरेडी सँगैसँगै पङ्केमा गरिसकेँ तर उहाँसँग सेयर चाहिँ गर्नु भएको थिएन स्क्रिनसँगै र उहाँ पनि एकदमै रमाइलो एकदमै फनी हुन्छ नि सोचेको थिएन उहाँ चाहिँ एकदमै नबोल्ने नै होला भन्थे तर सबभन्दा हँसाउनी हामीलाई नै उहाँ नै हुनुहुन्थ्यो होइन उहाँ आउनुभयो कि अवश्य अब हामी एउटा डिसिप्लिनभन्दा बाहिर हामी हाँस्दै एउटा जस्तै सुदर्शनजीले हामीलाई बोल्न दिनुहुन्थेन किनभने टेकको बेला हामीले हल्ला गर्नु पाउँ तर पनि हामी हल्ला गर्थ्यौँ किनभने टिम नै त्यस्तो रमाइलो थियो अनि आउँछु मैले नयाँ बिर्सिँदै गइरहेको छु राजन सरसँग मैले प्रेम गीतबाट अहिले म तपाईँसँगबाट नै हामी गरेँ तर प्रेम गीतमा चाहिँ एकदमै राम्रो केमिस्ट्री हामी मिल्न चाहिँ त्यो फिल्मबाट एकदम मिल्यौँ र त्यसपछि राजराम भाइसँग सधैँ भइरहन पाउँ र सधैँ खेलिरहन पाउँ सधैँ फिल्ममा एउटा टिम भएर बस्न पाउँ भनेर चाहना थिएँ त्यो कन्टिन्यू भइरहेछ अझै पनि कन्टिन्यू होस् भनेर चाहन्छु ओके आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र
first time जस्तो feel भएन एकदमै comfortable भएर हामीलाई काम गर्न काम गर्दाखेरि र म पनि फेरि उहाँसँग काम गर्न चाहन्छु र chemistry wise सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदम राम्रो भन्नुभएको छ र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्ट रहेको छ त्यसको लागि अडियन्सलाई मेरो पत्रकार साथीहरूलाई सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु ओके वेल अब सबैले भन्ने गर्छ सुशान्त थापाको फिल्म मात्र किन त्यो मैले भन्नुपर्छ जस्तो लागेन तपाईँले देखिहाल्नुभयो र म सधैँ सुशान्त थापाकै फिल्म गर्नेछु र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म हुँदा यार भन्ने कहिले पनि हुँदैन र म सधैँ सुशान्त थापाको टिममै हुन्छु थ्याङ्क यू सो मच यो हो नि त यो पनि एउटा कला हो प्रतिभा हो देखियो पूजा बोल्छ अब फाइनली सुदर्शनका कुरा हामी सुन्छौँ यताबाट फेरि मलाई हलको सोको कुरो आइरहेको छ एक किसिम पुग्नुहोस् है अबका लागि सुदर्शन थ्याङ्क यू है सबैभन्दा पहिला धन्यवाद यहाँसम्म आइदिनुभयो खेलर हेर्नको लागि र जहिले पनि हामीले कुनै पनि एउटा कार्यक्रम राख्दाखेरि एउटा विश्वास गरेर राम्रो उपस्थिति हुन्छ त्यसले अझै काम गर्ने ऊर्जाहरू थपिन्छ अब बढी बोल्नुभन्दा पनि खास चाहिँ अब आज ट्रेलर देख्ने दिन थियो जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि जुन रेस्पोन्स पाएको थिएँ त्यसले पक्कै पनि यो ट्रेलरलाई तपाईँहरूले मन पराइदिनु होला र आफूलाई साँच्चैकै मन परेको छ भनेलाई प्रमोट गर्दैन अथवा सेयर गर्दैन अथवा कुनै न कुनै माध्यमबाट यसलाई अगाडि बढाइदिनुलाई अप्ठ्यारो नमानिकन गरिदिनुहुन्छ होला र यति ठुलो टिमसित काम गरिरहेको छु र यहाँ धेरैजना हुनुहुन्छ जोसित मैले पहिलोचोटि काम गरेँ र यस्तो कलाकारहरू यहाँ मेरो छेउछाउमा जति पनि उभिनु भएको छ उहाँहरूसित फेरि फेरि काम गर्ने इच्छा छ काम गर्न पाइयोस् अब कतिवटा चलचित्रहरूमा त चाहेर पनि कहिले परिबन्ध लाग्छ कहिले काहीँ खुल्छ हाम्रो केदारजीहरूको केदारजी जितुजी विल्सन हाम्रो रविन्द्रजी हाम्रो राजन दाई आकाश पूजा र लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुन नपाउनु भएको कलाकारहरू हुनुहुन्छ जहाँ बस्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद पूजाले पर्टिकुलर सबैजनाको कलाकारहरूको बारेमा भनिसकेको छ पुरा त्यस्तै त्यस्तै नै हो र कलाकार बाहेक जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ यो चलचित्रमा काम गर्ने उहाँहरूलाई धन्यवाद दिने जिम्मा चाहिँ मेरो परेको छ सिनेमाटोग्राफर सौरभ साँच्चै नै राम्रो काम गरेको छ सौरभ लामाले उसको आगामी दिनहरू पनि धेरै राम्रो होस् अर्जुनजी जो सधैँ म उहाँसित रेगुलरली काम गरिरहेको छु र मैले चाहेको जस्तो म्युजिक उहाँले दिइ पनि रहनु भएको छ अब प्रायः उहाँहरूमा गरेको एउटै फिल्मको दुईवटा तिनवटा गीतहरू करोडमा गएको छ अब यो पनि यसको पनि पक्कै पुग्नेछ जति पनि मैले यहाँ के नाम छुटाएका जति पनि यो फिल्ममा एसोसिएट भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सहरू रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ र अझै अर्को फिल्महरू भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु र आज जतिजना मसँग एउटा काम गरेर जानु भएको छ आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ म आफै पनि प्राउड गर्छु र म अझै नयाँ कलाकारसँग काम गर्ने म आफै पनि इच्छा गर्छु छ भनेर मैले हाइक गरेको थिएँ किनभने जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसमा एन्सर पाउनेछ योलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरिएको छु भूत हो कि होइन त्यो चाहिँ भौतो बाइस थाहा हुन्छ र मैले के कुनै पनि हेर्छु स्क्रिप्ट हेर्दादेखि नै मैले एउटा माइन्ड मेकअप गरिसकेँ कि म कस्तो खालको वेमा प्रेजेन्ट हुन्छु भनेर भन्नु नहुने कुराहरू पनि भन्ने के भन्ने भन्ने अलमल अलमल लगभग लगभग हुँदै गयो खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नु बेस्ट पार्ट त टेलरमा राखेकै रहन्छ ठिकै ठिकैको मात्रै राखेर टेलर बनाएर छ भित्र धेरै राम्रो कुराहरू छ त्यो मेरो विचारले हरेक समय नयाँ नयाँ कलाकारसँग नयाँ टिमसँग काम गर्ने भन्दै मलाई पनि कुरा दिनुभयो
जति पटक तपाईले नयाँसँग काम गर्नुहुन्छ काम सकिएपछि तपाईको सम्बन्ध पनि सकिए जस्तै हुन्छ अनि कल साथमा गयो भयो पहिला पूजा प्रोजेक्टको भनेर जुन नानी निस्क्यो के भयो अनि अर्को तपाई सँगै प्रोड्युसर भएको सन्देश नेवासँग त्यस्तो कुराहरु भयो अब यो टिम अहिले आइराछ किन जस्तो भइराछ म आन्सर गरे सबैभन्दा पहिलो कुरा त पूजालाई त्यो क्वेसन सोध्नु नै रङ हो एकछिन मनोज दाईको जुन कुरा छ किन भन्दाखेरि सम्भवतः हरेक सिनेमामा मलाई लाग्छ कास्टिङ भनेको निर्देशकले गर्छ होला तर मेरो फिल्ममा पनि जहिले पनि कास्टिङ म गर्छु हिरोको राख्ने अरू कलाकारमा ऊ गर्ने भने अब डेफिनेटली पूजासित सल्लाह हुन्छ हाम्रो मिटिङ हुन्छ पहिलो कुरो दोस्रो कुरा के भन्दाखेरि यो रिमर्सहरू तपाईँहरूले नै फैलाइदिनुहुन्छ कि मेरो कोसित सम्बन्ध बिग्रेछ मेरो प्रदीपसित पनि राम्रो छ बलसँग पनि राम्रो छ तपाईँलाई के थाहा यस पछिको फिल्ममा प्रदीपसित गर्दैछु कि बलसित हरेक सम्बन्धहरू भन्ने जरुरी छ छैन नि भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु भने चाहिँ या त न्याय गर्छु स्क्रिप्टको डिमान्ड के हुन्छ त्यसमा डिपेन्ड हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँहरूले सम्बन्ध नबिगारिदिनुहोस् तपाईँहरूले सम्बन्ध नबनाइदिनुहोस् सम्बन्ध बिग्रेको कुरो आइहाल्यो होइन बर्थडेमा जाउँ क्या बर्थडेमा त्यसरी त्यो केकको एउटा इस्यु आयो बाहिर पूजाको हात चाहिँ तपाईँको मुखमा नपर्दाखेरि तपाईँ रिसाउनु पऱ्यो राम नानीको कथा पनि पूजा अगाडि हो सबैजना